सवारी साधनहरू चाहिँ जोखिममुक्त हुने भएकोले चाहिँ उनीहरूको थर्ड पार्टी इन्सुरेन्स चाहिँ कम्पलसरी गर्नुपर्ने अवस्था भयो। त्यही भएर चाहिँ अहिलेको उसमा चाहिँ थर्ड पार्टी बिमा चाहिँ गर्नै पर्ने हुन्छ। बिमा गर्दाखेरि चाहिँ कुनै पनि लसहरूलाई चाहिँ त्यसले बिमा कम्पनीले क्षतिपूर्ति दिने भएकोले चाहिँ त्यो चाहिँ कम्पलसरी भएको पनि थर्ड पार्टी बिमा कम्पलसरी भएको हो। र त्यसले चाहिँ जो दुर्घटनाबाट कसैको क्षति भयो अथवा केही भयो भनेदेखि त्यसले कभर गर्ने भएकोले चाहिँ त्यो चाहिँ कम्पलसरी भयो। तेस्रो पक्ष दुर्घटनाबाट कसैको क्षति भयो अथवा कसैको मृत्यु भयो भनेदेखि बिमा कम्पनीले त्यसको चाहिँ बिहोरिने भएकोले जुन आर्थिक भार हुन्छ नि बिमित जो ओनरहरूको त्यसको चाहिँ क्षतिपूर्ति दिने भएकोले चाहिँ त्यसको महत्त्वपूर्ण हुन्छ थर्ड पार्टी बिमा चाहिँ। तेस्रो पक्ष बिमा भनेको चाहिँ कुनै पनि सवारी साधनको थर्ड पार्टीबाट क्षति हुने कसैलाई सवारी साधनले कसैलाई क्षति गरायो प्रपर्टीको क्षति गरायो अथवा ह्युमनहरूलाई क्षति गरायो भने त्यसको कभर हुन्छ। त्यसमा चाहिँ प्रिमियम चाहिँ तपाईँको क्लास वाइज मोटरको छुट्टै हुन्छ मोटरसाइकलको छुट्टै हुन्छ र कमर्सियल भेहिकलहरूको छुट्टा छुट्टै हुन्छ। बिमा चाहिँ दुई प्रकारको हुन्छ, त्यसमा कम्प्रिहेन्सिभ हुन्छ र थर्ड पार्टी हुन्छ। कम्प्रिहेन्सिभमा चाहिँ ओन ड्यामेजको पनि पाउने भयो, थर्ड पार्टीमा चाहिँ थर्ड पार्टीको मात्रै पाउँछ। थर्ड पार्टी चाहिँ गभर्मेन्टले कम्पलसरी गरेको छ र त्यो त्यसको प्रिमियम चाहिँ क्लास वाइज प्रिमियम फरक हुन्छ। जस्तो मोटरसाइकलको छुट्टै हुन्छ, कार जिप भ्यानको प्राइभेट कारको छुट्टै हुन्छ र कमर्सियल भेहिकलको छुट्टा छुट्टै हुन्छ। र मोटरसाइकलहरूमा पनि त्यसमा 150 सिसीसम्मको चाहिँ 1500 प्लस मूल्य अभिवृद्धि कर लाग्ने भयो र 250 भन्दा कमको 1700 र 250 भन्दा माथिको चाहिँ 1900 हुन्छ। प्राइभेट कारहरूमा चाहिँ 3000 सिसीसम्मको 1000 सिसीसम्मको 3000 भयो र 1600 सिसीसम्मको 4000 र 1600 भन्दा माथिको चाहिँ 6000 हुन्छ। र कमर्सियल भेहिकलहरूमा चाहिँ ट्रक ट्याङ्कर ट्याक्सीको छुट्टा छुट्टै प्रिमियम हुन्छ। त्यसमा चाहिँ ट्रकको लागि चाहिँ 3 टनभन्दा माथिको 10000 हुन्छ, 3 टनभन्दा कमको चाहिँ 6500 हुन्छ। र त्यस फ्युल ट्याङ्करहरूको चाहिँ त्यो छुट्टै हुन्छ, ट्याक्सीको लागि छुट्टै हुन्छ र बसहरूको लागि पनि छुट्टै छुट्टै हुन्छ। र एभरेजमा त्यही रेटमा बिमा शुल्क हुन्छ कमर्सियल भेहिकलको लागि चाहिँ।